Before we start, let's pray. हामी सुरु गर्नुभन्दा अगाडि प्रार्थना गरौँ है त। Lord Jesus, प्रभु येशू, we thank you हामी धन्यवाद दिन्छौँ so far अहिलेसम्म for teaching us जसरी हामीलाई जे कुराहरू सिकाउनु भयो। for the 3 banks, तीनवटा ब्याङ्कको विषयमा हामीले हेऱ्यौँ। his leaders, उहाँको अगुवाहरू, his assembly, उहाँको झुण्ड and his poor. अनि उहाँको गरिबहरू In the Old Testament पुरानो नियममा and in the New अनि Testament, नयाँ नियमबाट पनि we thank you for this. हामी धन्यवाद दिन्छौँ यसको And लागि। Lord, today प्रभु हामी प्रार्थना we गर्छौँ आज ask that you will help us हामीलाई सहायता गर्नुहोस् to look from Genesis उत्पत्तिबाट हेर्नको लागि till Revelation. प्रकाशसम्मै Give us your wisdom, Lord. हामीलाई तपाईँको बुद्धि दिनुहोस्। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ। Okay. आमेन। So today we're going to talk about funding God's work on earth. परमेश्वरको काम जो यो संसारमा भइरहेको छ त्यसलाई हामीले कसरी रुपियाँ पैसाले सघाउने है भन्ने विषयमा हामी हेर्नेछौँ। It is a continuation from what we did the last 2 days. हामीले बितेका 2 दिनमा जे कुराहरू सिकिरहेका थियौँ त्यसलाई नै हामी निरन्तरता दिनेछौँ। But it is talking about what happened in the Garden of Eden to begin with. तर हामी सर्वप्रथम अदनको बगैँचामा के भयो त्यहाँबाट हेर्नेछौँ। Okay? So if you look at Genesis, if everybody open to Genesis, सबैजनाले उत्पत्तिको पुस्तक खोल्नुहोस्। and it's Genesis 1:28. उत्पत्ति 1:28 परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। Okay, so Genesis 1:28, it talks about God blessed the first couple on the planet Earth, Adam and Eve. आदम र हब्बा है संसारकै सबैभन्दा पहिलो दम्पति उनीहरूलाई परमेश्वरले कसरी आशिष दिनुभयो भन्ने विषयमा यहाँ छ। And he blessed them and said, उहाँले आशीर्वाद दिएर यसो भन्नुभयो। let me read it in English. And God blessed them and said to them, be fruitful and multiply and replenish the earth and subdue it and have dominion over the fish of the sea and over the fowl of the air and over every living thing that moves upon the earth. So in Genesis 1:28, God says, and God blessed them. अनि यहाँनिर परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो भनेर भनेको छ, आशीर्वाद दिनुभयो भनेर। You notice God didn't say, now I have blessed you, take care of the garden and in your time die. ल मैले तिमीहरूलाई आशिष दिए यो बगैँचाको ख्याल गर्नु अनि समय आएपछि मर्नु भनेर भन्नु भएन। He didn't say, okay, now that I've created you, I've given you a garden, you've got everything that you need in the garden, enjoy your life, see you when you die, come and meet me. ल अब यो बगैँचा पनि मैले तिमीहरूकै जिम्मामा दिएको छु, हेर्नु जे गर्न मन लाग्छ गर्नु, जब तिमीहरू मर्छौ तब भेटौँला भनेर परमेश्वरले भन्नु भएन। But he said, he gave them commands. तर परमेश्वरले आज्ञा दिनुभयो, आज्ञाहरू दिनुभयो। Okay, and he said, उहाँले भन्नुभयो I have blessed you, मैले तिमीहरूलाई आशीर्वाद दिएको छु, आशिष दिएको छु, so therefore त्यही कारणले गर्दा be fruitful. अब चाहिँ तिमीहरू फलदायक बना। So the first command was to be fruitful. अनि पहिलो आज्ञा नै परमेश्वरले फलदायक बन्नु भनेर चाहिँ आशिष त्यो प्रकारको आज्ञा दिनुभयो। The second command was to multiply. अनि दोस्रो आज्ञा परमेश्वरले वृद्धि हुनु तिमीहरूको है गुणात्मक वृद्धि होस् भनेर भन्नुभयो। So first was be personally fruitful as a family. अनि पहिलो चाहिँ व्यक्तिगत रूपमा परिवारको रूपमा फलदायक बन्नु रे। And then multiply into many families. अनि त्यसपछाडि तिमीहरू गुणा भएर वृद्धि भएर एउटा परिवारबाट थुप्रो परिवार बन्योस् भनेर भन्नुभयो। And then it says fill the earth. अनि त्यसपछाडि पृथ्वीलाई नै भर्नु भन्नुभयो। And we can even add and say fill the earth with godly families. अनि यसो भनेर पनि हामी भन्न सक्छौँ पृथ्वीलाई चाहिँ भर्नु त भर्नु तर ईश्वर भक्त परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूले भर्दै जाओस्। And then it also says rule the earth. अनि पृथ्वीमा शासन गर्नु भनेर पनि यहाँ भनेको छ। Not to be a servant.
अनि एउटा नोकर बन्नु होइन, not to just take care of only your family है, and the families that you know as friends, आफ्नै परिवारको र आफूले थोरै चिने जानेकोलाई मात्रै सहायता गर्ने, है, त्यति मात्रै हुने होइन। not only fill the earth, अनि पृथ्वीलाई मात्र भर्नु होइन, but also तर यो पनि हो to rule the earth. पृथ्वीमा शासन पनि गर्नुपर्ने रे। And not only the earth, अनि पृथ्वीमा मात्र होइन, dominate the fish of the sea, समुद्रमा भएको पानीमा हुने माछाहरू माथि पनि के भन्छ तिनीहरू माथि पनि तिमीहरूको बस होस् भनेको छ, and over the birds of the air, र आकाशमा भएको पक्षीहरू माथि पनि, and over every living thing that moves on the ground. र सबै जीवित प्राणीहरू माथि, जमिनमा भएको चलहल गर्ने सबै जीवित प्राणीहरू माथि, सबै माथि अधिकार गर भन्नुभयो। Okay, so this is a command by God. परमेश्वरले नै दिनुभएको हुकुम हो यो। This is what many people call the creation mandate, अनि धेरैजना मानिसहरूले यो creation चाहिँ command. Yeah. यसलाई सृष्टि गरेपछि परमेश्वरले दिनुभएको हुकुम हो यो भनेर भन्छन्। So what is the creation mandate? भनेपछि सृष्टि गरेपछिको हुकुम के हो त? It is a task. अनि यो चाहिँ काम हो, It is a charge given by an owner to his worker. अनि एउटा मालिकले आफ्नो काम गर्ने व्यक्तिहरूलाई अराएको कुरोहरू हो यो चाहिँ। And in English we call it commission. अनि अङ्ग्रेजीमा कमिसन भनेर भन्छ। कमिसन भनेको नै अराउनु है, केही कुरो गर्नको लागि खटाउनु या अराउनु हो। But to make it easy, तर यसलाई सजिलो पार्नको लागि our task, our charge, our work is the command of God. हाम्रो काम, हामीलाई उहाँले के अराउनु भएको छ है, त्यो चाहिँ परमेश्वरले के हुकुम गर्नु भएको छ त्यो हो। We are not supposed to just live on planet Earth and just take care of I, myself and my family. है, उहाँले अङ्ग्रेजीमा कति राम्रो भन्नुभयो, आई माइसेल्फ माई फ्यामिली, है, म अनि म नै अनि मेरो परिवार, है, त्यतिको लागि मात्रै जिउनु चाहिँ हुँदैन वास्तवमा। God blessed them as a family. परमेश्वरले एउटा दम्पति, एउटा परिवारको रूपमा आदम र हव्वालाई आशिष दिनुभयो। And he said the family should be fruitful also. अनि उहाँले भन्नुभयो परिवार चाहिँ फलदायक हुनुपर्छ, फल्दै फुल्दै जानुपर्छ भन्नुभयो। What he was meaning was not only for Adam and Eve to have Cain and Abel, अनि children as fruitful. परमेश्वरले चाहिँ अब कैन र हाबिलिनाले जन्माउँछ भनेर मात्र है, त्यस विषयमा मात्र फल्दै फुल्दै जाने विषयमा चाहिँ त्यो मात्र कुरा गर्नु भएको होइन। He was talking about them being financially fruitful also. तर परमेश्वरले आर्थिक रूपमा पनि फल्दै फुल्दै जाने विषयमा कुरा गर्नु भएको हो। Socially fruitful. सामाजिक रूपमा पनि फल्दै फुल्दै जानु। They were called to be fruitful in their relationships with themselves and with others. अनि एकअर्कासँग र अरूहरूसँगको सम्बन्धमा पनि फल्दै फुल्दै जानु हो। They were also supposed to be physically fruitful. उनीहरू शारीरिक रूपमा पनि फल्दै फुल्दै नै जानुपर्ने थियो। Let's read Luke 2:52. लुका 2:52 हामी पढौँ है And त। see how Jesus himself was fruitful. अनि येशू कसरी फलदायक जीवन जिउनु भयो है भनेर हामी हेरौँ। Before he started his public ministry at the age of 30 years old, 13 वर्षको उमेरमा उहाँले अरूहरूको अगाडि देखा परेर है पब्लिक सेवाकाई गर्नुभयो। तर त्यो सुरु गर्नुभन्दा अगाडि he was a Bible teacher who traveled from place to place at the age of 30 onwards. 13 वर्षदेखिको यता चाहिँ उहाँ एउटा बाइबल टिचर हुनुहुन्थ्यो। उहाँ एक ठाउँदेखि अर्को ठाउँमा यात्रा गर्दै बाइबल सिकाउँदै हिँड्नुभयो। And it's called in Hebrew, a teacher is called rabbi. अनि हिब्रूमा चाहिँ यसरी बाइबल शिक्षकहरूलाई चाहिँ रब्बी भनेर भनिन्छ। Okay, so let's read Luke 2:52. लुका 2:52 पढौँ है त। अनि येशू बुद्धिमा, कदमा
र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। So Luke 2:52 says, लुका 2:52 ले यसो भन्छ, and Jesus grew in stature or physically. अनि उहाँ शारीरिक रूपमा उहाँको कद पनि बढ्यो रे, He grew in wisdom, that means mentally. बुद्धिमा बढ्नुभयो भनेको अर्थ चाहिँ उहाँको मानसिकता स्वस्थ थियो, उहाँ परिपक्व हुनुभयो, बढ्नुभयो। In favor with God, that means spiritually. परमेश्वरको अनुग्रहमा बढ्नुभयो भनेको चाहिँ आत्मिक रूपमा उहाँको वृद्धि भयो। And he grew in favor with man, that means socially also. अनि मानिसहरूको अनुग्रहमा बढ्नुभयो भनेको चाहिँ उहाँको सामाजिक विकास पनि भयो। So Jesus was fruitful in 4 areas. अनि येशू ख्रीष्ट यो चारैवटा क्षेत्रमा फलदायक हुनुहुन्थ्यो। Physically fruitful, शारीरिक रूपमा फलदायक, mentally fruitful, मानसिक रूपमा उहाँ फल्दै फुल्दै जानुभयो, spiritually fruitful, अनि आत्मिक रूपमा पनि उहाँको वृद्धि भयो, and socially fruitful. अनि सामाजिक रूपमा है मानिसहरूको अनुग्रहमा पनि उहाँ बढ्नुभयो भनेको चाहिँ सामाजिक रूपमा पनि उहाँ फलदायक बन्नुभयो। So how was he fruitful socially? अनि सामाजिक रूपमा उहाँ कसरी बढ्दै जानुभयो होला, कसरी वृद्धि हुनुभयो होला? His father Joseph was a carpenter. उहाँको बुवाले चाहिँ काठको काम गर्नुहुन्थ्यो, And so both of them together अनि would दुई make things with wood and sell. अनि दुवैजना योसेफ उहाँको बुवा र उहाँ मिलेर काठले के सामानहरू बनाएर बेच्नुहुन्थ्यो। And of course, if he sold, that means he got money. That means he was financially fruitful also. अनि यदि उहाँले काठको काम गर्नुहुन्थ्यो, बुवा सिकर्मी थियो, काठको काम गर्नुहुन्थ्यो भनेको अर्थ आर्थिक रूपमा पनि उहाँलाई पुग्दो थियो, किनभने उहाँले काम गर्नुहुन्थ्यो, बेच्नुहुन्थ्यो। Okay, so yes, first God wants to bless our family. अनि हो सर्वप्रथम त God wants to bless us personally. परमेश्वरले हामीलाई व्यक्तिगत रूपमा आशिष दिन चाहनुहुन्छ, He wants to bless our family also. हाम्रो परिवारलाई पनि आशिष दिन चाहनुहुन्छ। And not only that, then He wants us to multiply. तर त्यो मात्र होइन, गुना भएर वृद्धि हुँदै जानु, बढ्दै गएको चाहिँ उहाँले चाहनुहुन्छ। I was sharing the other day about my wife's church. She was the first believer, and then there was pastor and his wife. अनि हिजो हामीले सायद कुरा गर्दै थियौँ, मेरो मण्डलीको दार्जिलिङमा म पहिलो विश्वासी हो भनेर। And but it's not remained like that. The Tara- church has multiplied. तर अब म पहिलो विश्वासी थिएँ, पहिलो सेवाकाईको लागि त्यहाँबाट बाहिर निस्केँ, तर अहिलेसम्म उत्तिकै त रहेको छैन नि त, होइन? चर्च त बढ्दै गएको छ नि त। म पहिलो विश्वासी थिएँ तर बढ्दै गएको छ अहिले। You understand? Right. So here we have the church now. It has about 60 families. अनि अहिले चाहिँ चर्चमा 60 जति परिवार छ। But not only that, तर त्यो मात्र होइन, many missionaries have been sent out from the church. My wife is one of them. अनि धेरैजना परमेश्वरको लागि म सेवा गर्छु भनेर सेवक सेविकाहरू त्यो मण्डलीबाट बाहिर गएको छ, जोहरू मध्ये म पनि एकजना हो। In fact, the pastor said to me, I want to write a book about all those people that we sent out as missionaries from this church. अनि उहाँले वास्तवमा पास्टरले भन्दै हुनुहुन्थ्यो, हाम्रो चर्चबाट जतिजना पनि सेवाकाईको लागि भनेर बाहिर निस्केको छ, उनीहरूमा आधारित म एउटा किताब लेख्छु भनेर पास्टरले भन्दै हुनुहुन्थ्यो। And we are going to help him write that book. अनि त्यो किताब लेख्नको लागि हामी उहाँलाई सहायता गर्नेछौँ। Okay, so the beauty of personally being blessed and family being blessed, then family being fruitful in blessing others, then family multiplying and sending to different parts of the world, filling the world. सर्वप्रथम व्यक्तिगत रूपमा आफूले आशिष पाउनु, परिवारको रूपमा आफूले आशिष पाउनु, व्यक्तिगत रूपमा आफू बढ्नु हुर्किनु, परिवार पनि बढ्नु हुर्किनु, फलदायक बन्दै जानु, अनि त्यस पछाडि अरू परिवारहरू एउटा परिवारदेखि अर्को परिवार भएर चाहिँ संसारमा फैलिँदै जानु। Okay, so here we have God giving us the word. It's called creation mandate. अनि अघि नै हामीले उत्पत्तिमा जे कुरो पढ्यौं त्यसलाई चाहिँ क्रिएसन म्यान्डेट भनेको चाहिँ
परमेश्वरले सृष्टि गरे पश्चात के हुकुम दिनुभयो है हामीले गर्नै पर्ने कुरो भनेर Not हामी only to बुझ्छौँ be personally fruitful, अनि त्यहाँ हामी के बुझ्छौँ परमेश्वरले के हुकुम गर्नुभयो भने हामी व्यक्तिगत रूपमा आफू मात्रै फलदायक बनेर भएन we're not only meant to be family fruitful, हाम्रो परिवार मात्र फलदायक बनेर भएन but we are supposed to be fruitful in our finances, in our social skills, spiritually, mentally, every area. तर हामी के बुझ्छौँ भने हाम्रो सामाजिक क्षेत्रमा मानसिक क्षेत्रमा शारीरिक आत्मिकी हरेक क्षेत्रमा चाहिँ हाम्रो वृद्धि हुनुपर्ने रहेछ हामी फलदायक बढ्नुपर्ने रहेछ हामी बढ्दै जानुपर्ने रहेछ हाम्रो आर्थिक पनि त्यसमा समावेश छ But that is not enough. तर त्यतिले मात्रै पुग्दैन Then we have to multiply on the earth. त हामी त पृथ्वीमा बढ्दै जानुपर्ने रहेछ गुना हुँदै जानुपर्ने रहेछ And the Bible says we have to fill the earth. अनि बाइबलले भन्छ हामीले चाहिँ पृथ्वीलाई भर्नुपर्छ भनेर So it's not only multiply, but we have to fill the earth with God's people. हामीले गुना हुँदै जाने बढ्दै जाने र पृथ्वीलाई परमेश्वरका जनहरूले भर्दै जानुपर्ने रहेछ God is wanting everyone to be saved. परमेश्वरले के चाहनुहुन्छ हरेक व्यक्तिले उद्धार र मुक्ति पाओस् Nobody should perish. कोही पनि नष्ट नहोस् And that is the command He has given. अनि परमेश्वरले हामीलाई गर्नुभएको हुकुम चाहिँ त्यो हो Okay? Everywhere हरेक ठाउँमा we are going, हामी जहाँ जहाँ जान्छौँ reaching everyone. हरेक व्यक्तिलाई हामीले सुसमाचारले पुगाउनु पर्यो र प्रभुमा जित्नु पर्यो Over here it even says fish of the sea, birds of the air, त्यहाँनिर and त यसो creatures on the भनेको छ ground. माछा पानीमा हुने जीवजन्तुहरू आकाशमा उड्ने पक्षीहरू र पृथ्वीमा चलहल गर्ने हरेक जीवित प्राणीमाथि चाहिँ हामीले अधिकार प्राप्त गर्नुपर्छ भनेर लेखेको छ So He did not even leave the cockroach and the snake or the worm. परमेश्वरले हामीलाई कस्तो खाले जीवन जिउनु पर्छ भनेर भन्दाखेरि चाहिँ उहाँले वास्तवमा अब पृथ्वीमा चलहल गर्ने हरेक भनेपछि त एउटा किरा फट्याङ्ग्रालाई धरि उहाँले छोड्नु भएन एउटा कक्रोचलाई धरि छोड्नु भएन है साङ्ला किरालाई धरि छोड्नु भएन उहाँले चाहिँ हरेक माथि है पानीमा हुने आकाशमा उड्ने पृथ्वीमा चलहल गर्ने हरेक माथि चाहिँ तिमीहरूले अधिकार प्राप्त गर फल्दै जाऊ फुल्दै जाऊ वृद्धि हुँदै जाऊ भनेर चाहिँ उहाँले भन्नुभयो There's a joke about Nepali people which I like very much. नेपाली मान्छेहरूको बारेमा एउटा जोक छ अरे उहाँलाई चाहिँ साह्रै मनपर्छ अरे Wherever you go, you will find Nepali people in the world. है संसारको कुनै पनि कुनामा किन नजानुहोस् नेपाली मान्छे भेट्टाइन्छ अरे There was a story, right? एउटा कथा एउटा घटना थियो अरे The 3 astronauts went for the first time and landed on the moon. अनि 3 जना यो के भन्छ एस्ट्रोनटहरू भनेको चाहिँ यो वैज्ञानिकहरू हो विशेष गरी बाहिर के भन्छ अन्तरिक्षमा जाने व्यक्तिहरू अनि 3 जना चाहिँ जुनमा पुगे अरे And they took out the flag, American flag. अनि उनीहरूले अमेरिकी झन्डा निकाल्यो अरे त्यहाँ पुगेर And they put the flag over there. अनि त्यहाँनिर उनीहरूले त्यो झन्डा गाड्यो अरे And they said, "Oh, one step for man, you know. अनि उनीहरूले भने अरे अहो मानव जातिले Oh, हैन sorry, one step for God, one giant leap for mankind. अनि उनीहरूले यसो भने अरे परमेश्वरको लागि त यो त एक कदमको मात्रै कुरा हो तर मानव जातिको लागि त यो त कत्रो ठुलो कदम आज हामीले चाल्यौं भनेर भने अरे And they read from the Bible how God created the earth. अनि उनीहरूले त्यहाँनिर गएर परमेश्वरको वचनबाट प्रभुले कसरी पृथ्वी सृष्टि गर्नुभयो भन्ने And कुराहरू पढ्यो अरे these three astronauts were so happy. अनि यो 3 जना अन्तरिक्षमा जाने वैज्ञानिकहरू चाहिँ यति साह्रो खुसी भए रे Then there was a tap on their shoulder. अनि त्यहाँ पुगेपछि अन्ततः कसैले उनीहरूलाई यसरी है धाप मार्यो अरे And कुममा they turned around. अनि यसो फर्केर हेरेको And त the Nepali person had 3 cups of tea. to अनि give them. त्यहाँ एउटा नेपाली मान्छे चाहिँ 3 कप चिया लिएर उभिरहेको रहेछ अरे उनीहरूलाई दिनुको लागि Nepali person already opened a tea shop in. खासमा भन्यो भने एउटा नेपाली मान्छेले कहिले त्यहाँ चिया पसल खोलिसकेको रहेछ अरे You know, this is a joke, but it's also there's truth in it. यो त एउटा जोक होला तर यसमा थोरै मात्रामा सत्यता छ Gordon Conwell University have done a research
of the fastest growing churches in the world. एउटा विश्वविद्यालयले अनुसन्धान गरे अरे संसारमा सबभन्दा द्रुत गतिमा सबभन्दा चाँडो प्रकारले चाहिँ मण्डलीको वृद्धि कहाँ भइरहेको छ, मण्डलीहरू बढिरहेको चाहिँ कहाँ छ भनेर Gordon Conwell University. गॉर्डन कन्वल युनिभर्सिटी, यो युनिभर्सिटीले यो विश्वविद्यालयले गरेको खोज अरे यो। You can look at, they have a website online. अनलाइन उनीहरूको वेबसाइट पनि छ, तपाईँले खोज्न सक्नुहुन्छ। It's called globalchristianity.org. globalchristianity.org भनेर तपाईँले अनलाइन खोज्नुभयो भने उनीहरूको वेबसाइट भेटाउन सक्नुहुन्छ अरे। And what they have found out, अनि उनीहरूको खोजमा उनीहरूको अध्ययनमा उनीहरूले के पत्ता लगाए they've भन्दा done a research. उनीहरूले यो अनुसन्धान गरे रे 20 countries where Christianity is growing the fastest. यो इसाई धर्म इसाई विश्वास चाहिँ एकदम चाँडो चाँडो गरी फैलिरहेको देशहरू भनेर चाहिँ 20 वटा देशहरू उनीहरूले सूची बनाए रे। And you know who's number 1 in अनि the world? सबभन्दा बेसी है सबभन्दा छिटो मण्डलीको वृद्धि भएको विश्वासहरू बढिरहेको भनेर नम्बर 1 देश के पर्दो रहेछ तपाईँलाई थाहा छ? Nepal. नेपाल छ अरे त्यहाँनिर। Second is China. अनि दोस्रोमा चाहिँ चाइना पर्छ। Now China and Nepal, there's only difference by point decimal point. Yeah. तर चाइना र नेपाल हुनु त अझै पनि नेपाल थोरै मात्रले भए तापनि नम्बर 1 मा छ अरे। चाइना र नेपालको त्यो के भन्छ संख्या कति चाँडो बढिरहेछ भने प्रतिशतको हिसाबमा थोरै मात्र फरक छ अरे। Yes. So we are supposed to be the people of God अनि हामीहरू चाहिँ परमेश्वरका जनहरू हौं who pray the prayer that Jesus taught us. अनि हामी चाहिँ येशूले सिकाउनु भएको प्रार्थना हामीले गर्छौं। Thy kingdom come. है तपाईको राज्य आओस्, Thy will be done तपाईको इच्छा पूरा होस् on earth as it is in heaven. पृथ्वीमा जस्तो गरी स्वर्गमा छ। You see, Jesus created the world in 6 days. येशू ख्रीष्टले पृथ्वीलाई 6 दिनमा बनाउनु भयो। Now see, I'm a Bible teacher, so I'm giving you homework now. म एउटा बाइबल टिचर हो, म तपाईलाई फेरि होमवर्क दिदैछु। In 6 days, 5 days, he said, when he created the world, he said, it was good, it was good. उहाँले 6 दिन लाएर सृष्टि गर्नुभयो। 5 दिन उहाँले बनाउँदै पछि यो असल छ, यो असल छ, असल छ भनेर भन्नुभयो। But on the second day, he did not say anything. He was silent. On the second day. Second day. तर दोस्रो दिनमा चाहिँ उहाँले के पनि भन्नु भएन अरे, उहाँ चुप्प लाग्नु भरे। Because on the second day, he separated the heaven from the earth. अनि दोस्रो दिनमा चाहिँ उहाँले किन चुप्प लाग्नुभयो, के पनि भन्नु भएन भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ उहाँले स्वर्गलाई र पृथ्वीलाई चाहिँ अलग अलग छुट्याउनु भएको अरे। On the second day, दोस्रो दिन he separated. उहाँले भाग गर्ने काम And when he गर्नुभयो। separated earth from heaven, he did not say it was good. अनि उहाँले पृथ्वीलाई स्वर्गबाट अलग पारेको दिन, भाग गरेको दिन चाहिँ उहाँले असल भनेर भन्नु But the भएन। book of Revelation says one day, तर प्रकाशको पुस्तकले के भन्छ भने एक दिन heaven and earth will become one. फेरि स्वर्ग र पृथ्वी चाहिँ एकै बन्ने छ अरे। God will live with us. परमेश्वर हामीहरूसँग नै बस्नुहुनेछ। There will be no need for sun because God himself will be the light of the world. त्यति बेला घामको आवश्यकता पर्दैन किनभने परमेश्वर आफै नै हाम्रो लागि ज्योति बन्नुहुनेछ। So what are we doing? अनि हामीले के गरिरहेका छौं त? The creation mandate is to bring heaven on earth. सृष्टि गरेपछि परमेश्वरले हामीलाई दिनुभएको हुकुम चाहिँ स्वर्गलाई पृथ्वीमा ल्याउनु हो। Every time we win somebody to Jesus, जब जब पनि हामीले कसैलाई प्रभुमा जित्छौं, every time we disciple somebody in the church, जब जब पनि हामी मण्डलीमा कसैलाई प्रभुमा हुर्काउने काम गर्छौं, every time we show the gospel by serving the poor, अनि जब जब पनि हामी गरिब दुखीहरूको सेवा गरेर सुसमाचार चाहिँ यस्तो हो भनेर देखाउँछौं, we are bringing heaven on earth. हामीले स्वर्गलाई पृथ्वीमा ल्याउँदै गरेका हुन्छौं। And one day, अनि एक दिन the whole earth will be one big church. अनि पुरै संसार नै एउटा ठुलो मण्डली बन्नेछ। The whole world will be worshiping God. पुरै संसारले चाहिँ परमेश्वरको आराधना गर्नेछ। As the waters cover the sea, so God's word
and the knowledge of God's word will cover the whole earth. जसरी Everybody. समुद्रमा पानी नै पानीले भरिएको हुन्छ, संसार पनि एक दिन यस्तो हुनेछ, परमेश्वरको ज्ञानले, परमेश्वरको वचनले चाहिँ पृथ्वी नै ढाकिनेछ। This is called the creation mandate. अनि यसलाई चाहिँ सृष्टि गर्दा नै प्रभुले गर्नुभएको हुकुम भनेर भनिन्छ। Okay? And the word over here we'll study a little bit, but first I want us to look at something a little bit more detailed. हामी यो शब्दलाई अध्ययन गर्नेछौँ, तर पहिला यसलाई हामी विस्तृत गरेर हेरौँ। In the New Testament, नयाँ नियममा this creation mandate is explained even more detailed. सृष्टि गर्दै उहाँले दिनुभएको हुकुमलाई अझै विस्तार गरेर चाहिँ नयाँ नियममा बताइएको छ। And I'll just say it in English first. अङ्ग्रेजीमा उहाँले भन्नुहुनेछ। Yeah, it's called the Great Commission, the Great Commandment, and the Great Commitment. हेर्नुहोस् है, हाम्रो नेपाली बाइबलमा कमिसन र कमान्डमेन्टलाई एउटै शब्द प्रयोग गरेको छ, आज्ञा भनेर, तर म यहाँनिर दुईटा शब्द प्रयोग गर्नेछु। Okay, so Great Commission, Great Commandment, and Great Commitment is nothing but great command of God. यो चाहे महान आज्ञा भनेर भनौँ है, अनि चाहे महान कमिटमेन्ट भनेको एउटा समर्पणता हो है, अनि अघि मैले भन्दै थिएँ परमेश्वरले गर्नुभएको हुकुम, तर यो सबैलाई हामी महान आज्ञा, परमेश्वरले चाहिँ हामीले के गरोस् भन्ने खालको हुकुम दिनुभएको छ भनेर म भन्न चाहन्छु। Okay, so the Great Commission, if we can understand, the Great Commission is a task. अब It's a job. हेर्नुहोस् है त, ग्रेट कमिसन Yeah, if you use just the हुकुम English word. है, हुकुम भन्नाले चाहिँ हामी के बुझ्छौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई के गर्नु भनेर चाहिँ खटाउनु भएको छ, केही न केही कुरो अराउनु भएको छ, हामीलाई खटाउनु भएको छ, त्यो चाहिँ काम हो। उहाँले हामीलाई अराउनु भएपछि हामीले गर्नै पर्ने काम हो। The Great Commandment is a direction. अनि महान आज्ञा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब कुन दिशातर्फ जानुपर्ने हो अथवा निर्देशन भनेर हामी त्यहाँनिर बुझ्छौँ। And the Great Commitment is responsibility. अनि यो ग्रेट कमिटमेन्ट समर्पणता भनेपछि चाहिँ जिम्मेवारीको कुरा आयो है त। नम्बर 1 उहाँले भन्नुभयो परमेश्वरले केही खटाउनु भएको छ, अराउनु भएको छ। दोस्रोमा उहाँले भन्नुभयो उहाँले खटाउनु मात्र भएन, उहाँले हामीलाई निर्देशन पनि दिनुभएको छ है। अनि तेस्रो चाहिँ त्यहाँदेखि उहाँले हामीलाई जिम्मेवारी दिनुभएको छ है त, अराउनु भएको छ, सिकाउनु भएको छ कसरी गर्ने भनेर, अनि त्यस पछाडि चाहिँ उहाँले हामीलाई जिम्मेवार पनि ठहराउनुहुन्छ। Okay, so the Great Commission is in Matthew 28 verse 19. मत्ती 28 को 19 हामी हेरौँ। Matthew 28 verse 19 says this way in English: Go therefore and make disciples of all the nations, baptizing all of them in the name of the Father and of the Son and of the Holy Spirit. मत्ती 28 को 19 में यसरी भनेको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। So over here it says go. यहाँनिर चाहिँ जाओ भनेर भनेको छ। So what is the meaning of the word go? जाओ भनेको के होला? It doesn't mean come every Saturday morning to church. सुन्नुहोस् है, जाओ भनेको अर्थ चाहिँ हरेक शनिबारै पछि मण्डली भवनमा आऊ भनेर भनेको होइन। It's good to go every Saturday to church शनिबारै पछि मण्डली जानु राम्रो कुरा हो। to get equipped, त्यहाँनिर हामी तयारी हुनको लागि जान्छौँ, सुसज्जित बन्नको लागि जान्छौँ, to get educated, हामी शिक्षा पाउनको लागि जान्छौँ, to get empowered. त्यहाँनिर गएर हामी शक्ति पाउनको लागि तयार बन्नको लागि जान्छौँ। So that remaining 6 days we go into the world. तर हप्तामा एक दिन चाहिँ यदि हामी तयारी हुनको लागि जान्छौँ, सुसज्जित बन्नको लागि, सिक्नको लागि, तालिम पाउनको लागि है, बल पाउनको लागि हामी हप्ताको एक दिन चाहिँ मण्डली आउँछौँ भने, तर रहल 6 दिन चाहिँ जाओ भनेर जुन आज्ञा दिनुभएको छ परमेश्वरले, त्यो पुरा गर्नको लागि चाहिँ हामी अरू 6 दिन लिन्छौँ।
And over here it says, अनि यहाँनिर यसरी भनिएको छ make disciples of all nations. है सबै जातिहरूको बिचमा है सबै यहाँनिर के भनेको छ सबै देशका जातिहरूलाई चेला बनाऊ Okay, now this word nations, यहाँनिर सबै जाति भनेर जो भनेको छ it has two meanings. यसको दुईवटा अर्थ हुन्छ है First त meaning, पहिलो अर्थ यो हो it means ethnic groups. त्यो भनेको चाहिँ यो जात जातका मान्छेहरू जो हुन्छ त्यो बुझिन्छ Chepang, चेपाङहरू एउटा जाति भयो राई, राई एउटा जाति भयो Shesta, श्रेष्ठहरू what else? Limbu. लिम्बूहरू भयो होइन Then what else? Tell me. अरू के भन्नु छ छेत्रीहरू छेत्री, भयो होइन गुरुङहरू भयो होला Gurung, ओके Tamang. हो What else? Magar. मगरहरू भयो So many ethnic groups in the whole of Nepal. है नेपालमा हेर्ने भने कति धेरै छ जात जातका मान्छेहरू है गुरुङहरू भयो राईहरू भयो अनि यहाँनिर चाहिँ जाति जातिका मानिसहरूलाई भन्दाखेरि चाहिँ त्यो पनि भनेको हो जात जातको मान्छेहरूलाई चेला बनाऊ भनेर भनेको And it says over here, अनि यहाँ यसरी भनेको छ which means countries. अनि सबै देशको भनेपछि देश भनेपछि त छुट्टै छुट्टै देशका कुराहरू पनि आयो So it's not only Nepal, भनेपछि त नेपालको मात्रै कुरा होइन but रहेछ it's Nepalis going and reaching India and Bangladesh and America and France and Italy, going and preaching, making disciples of every nation on planet Earth. अनि तपाईँ र हामीलाई आज्ञा के रहेछ यही देशमा बसेर राईहरूलाई लिम्बूहरूलाई तामाङहरूलाई भनेर जात जातको मान्छेहरूलाई हामीले चेला बनाउने मात्र होइन तर यहाँनिर सबै देशको भनेपछि त हामी त पाकिस्तान पनि जानुपर्ने रहेछ बङ्गलादेश पनि जानुपर्ने रहेछ चाइना अमेरिका होइन हामीले चाहिँ यहीँभित्र नेपालैभित्रको जाति जातिलाई मात्रै फोकस नगरेर हामीलाई त संसारको अरू देशहरूमा जाने पनि आज्ञा रहेछ There's a very big mission organization in Nepal. नेपालमा एउटा ठुलो सेवाकाई चलाउने एउटा संस्था छ And one day I was sharing in their big group about how Nepalis need to go to other nations also. अनि मैले एक दिन उहाँहरूको बिचमा के बाँड्दै थिएँ भने नेपालीहरू चाहिँ अरू अरू देशमा पनि जानुपर्छ है सुसमाचार लगेर भनेर And the president of that group after the meeting came and said to me, अनि त्यो ग्रुपको प्रेसिडेन्ट जो हुनुहुन्थ्यो है उहाँ चाहिँ त्यो सङ्गति सकेपछि आएर मलाई यसो भन्नुभयो and he said with power, उहाँ चाहिँ एकदम जोसले भरिएर शक्ति साथ भन्नुभयो he said Nepalis need to reach Nepalis also. उहाँले भन्नुभयो नेपालीहरूलाई सुसमाचार सुनाउनु पर्छ भन्नुभयो And I said to him, मैले उहाँलाई यसो भने you're 50% right. तपाईँ 50% सही हुनुहुन्छ Nepalis need to reach Nepalis. 50% correct. नेपालीहरू कहाँ सुसमाचार पुर्याउनु पर्छ त्यो 50% सही भन्नुभएको हो But तपाईले Nepalis need to reach not only Nepalis but other nations also. तर नेपालीहरूमा चाहिँ यो सोच हुनुपर्छ उनीहरूलाई यो आज्ञा पनि छ नेपालीहरूलाई सुसमाचार मात्र होइन नेपालीहरूले अरू देशहरूमा पनि सुसमाचार लगेर जानुपर्छ So he was 50% right, I was 50% right. Together we are both 100% right. अनि हेर्नुहोस् है त मैले नेपालीहरू बाहिर जानुपर्छ भन्दै थिएँ उहाँले नेपालीहरूलाई सुसमाचार सुनाउनु पर्छ भन्दै हुनुहुन्थ्यो उहाँ 50% राइट हुनुहुन्थ्यो सही हुनुहुन्थ्यो म 50% सही भनेको अर्थ हाम्रो दुईजनाको 50-50 मिलेर 100% भयो नि Understand? Both बुझ्दै are हुन्छ right. दुई चाहिँ नै सही हो It's not either or. है के चाहिँ नेपालीहरूलाई मात्रै सुनाउनु पर्छ या विदेश मात्रै जानुपर्छ भनेको होइन And there was one person, अनि एकजना मान्छे थियो he's a director of another mission organization in Nepal. अनि नेपालकै अर्को यो सेवाकाई चलाउने एउटा संस्थाको उहाँ डाइरेक्टर हुनुहुन्थ्यो You know what he said? उहाँले के भन्नुभयो भने Said when David killed Goliath, जब दाउदले गोलायतलाई मार्यो he said like this. उसले यसो भन्यो He says, where did he take the stones from? अनि उसले चाहिँ त्यो ढुङ्गाहरू चाहिँ कहाँबाट टिप्यो त Where was he living? Israel. है कहाँ बस्दै थियो ऊ इजरायलमै बसेको थियो So he was taking the 5 stones and he was killing the Goliath with the stones from Israel. अनि दाउदले गोलायतलाई मार्नको लागि इजरायलमा बसेर इजरायलकै ढुङ्गा टिपेर चाहिँ उसले गोलायतलाई मार्यो He didn't get stones from Persia. अनि उसले From Babylon. पर्सिया या बेबिलोन देशबाट उसले ढुङ्गा टिपेन
So therefore he said, अनि त्यही कारणले गर्दा भनेर उहाँले यसो भन्नुभयो, we don't need Bideshi missionary in Nepal. त्यही कारणले गर्दाखेरि उसले इजरायलमा भएको गोलायतलाई मार्नको लागि इजरायलकै ढुङ्गा चलायो। त्यही कारणले गर्दा हामीलाई पनि नेपालमा विदेशी सेवकाई गर्ने विदेशीहरू चाहिएन, यहाँ सेवक सेविकाहरू। हामीलाई यहाँ सुसमाचार सुनाउनको लागि यहाँकै सेवक सेविका चाहिन्छ भन्नुभयो। He said, Nepalis will reach Nepalis. We don't need Bideshis. उहाँले भन्दै हुनुहुन्थ्यो नेपालीहरूले नेपालीहरू कहाँ सुसमाचार सुनाउनु पर्छ, विदेशीहरू चाहिँदैन भन्दै हुनुहुन्थ्यो। Is that right? तर के त्यो सही हो त? Is it right? कस्तो लाग्छ तपाईलाई? हामीलाई विदेशीहरू चाहिएन, यहाँ नेपालीले नेपालीलाई सुसमाचार सुनाउँदा भयो। It's 50% right. 50% त सही नै हो। 50% right is Nepalis reach Nepalis. 50% सही नै हो। नेपालीहरूले नेपालीहरूलाई सुसमाचार सुनाउनु पर्छ, नेपालीहरूले नेपालीहरूलाई चेला बनाउनु पर्छ। 50% त्यो सही नै हो। But other 50%, Bideshis also need to reach Nepal. तर 50% अर्को सही किन हो भनेदेखि विदेशीहरूले पनि नेपालीहरूलाई सुसमाचार सुनाउनु पर्छ, चेला बनाउनुपर्छ। किनभने अघि उहाँले भन्नुभयो हामी नेपालीहरूले आफ्नै देशमा मात्र हामी पनि बाहिर जानुपर्छ भनेपछि बाहिरकोहरू पनि त यता आउनुपर्छ, हो कि हैन भन्नुहोस् त? सबैजनालाई त आज्ञा त एउटै त हो। At the Great Commission table, यो महान आज्ञाको मेचमा एउटा टेबलमा for global missions, है यो संसारैभरि विश्वव्यापी यदि हामीले सेवाकाईलाई विचार गर्ने हो भने we need local people and we need also international people. है National people as well as international people. सारा संसारलाई नै यदि हामीले सुसमाचार सुनाउने, चेला बनाउने, यसरी परमेश्वरको राज्यलाई अगाडि बढाउने हो भने हामीलाई स्वदेशीहरू पनि चाहिन्छ, विदेशीहरू पनि चाहिन्छ। हामीले हाम्रैहरूलाई पनि सुनाउनु पर्छ, बाहिरकोहरूले आएर हाम्रोलाई सुनाउँदा फरक पर्दैन। हामी बाहिरको पनि जानुपर्छ, भित्र मात्रै फोकस गरेर पनि भएन। So the Great Commission in Matthew 28:19, make disciples, is the Bible way of saying make leaders. For the Great Commission. यहाँनिर के भन्छ मत्ती 28:19 मा चेला बनाऊ भनेर भनेको चाहिँ त्यही नै हो, अगुवाहरू खडा गर भनेको। बाइबलमा चाहिँ चेला बनाऊ भनेको छ, प्रभुमा हामी मान्छेलाई हुर्काएर चेला बनाएर अगुवापनमा है त हामी खडा गर्ने हो। Now let's read Great Commandment. अब परमेश्वरले दिनुभएको महान हुकुम के रहेछ हामी हेरौँ है त। Matthew 22:37 to 39. 22 को मत्ती 22 को 37 देखि हेरौँ है त। 37 to 39. Matthew 22:37 to 39 says like this in English. Jesus said to him, you shall love the Lord your God with all your heart and with all your soul and with all your mind. This is the first and great commandment. And the second is like it. You shall love your neighbor as you love yourself. तैले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। So over here there are three directions. यहाँनिर तीनवटा कुरो छ है त, तीनवटा निर्देशन छ। First direction, first command, directive is र पहिलो प्रथम चाहिँ यो हो, love God with all your heart. अब सर्वप्रथम चाहिँ हामीले परमेश्वरलाई आफ्नो पुरा हृदयले प्रेम गर्नुपर्ने रहेछ। Second is अनि दोस्रो चाहिँ love your neighbors अनि आफ्नो छिमेकीहरूलाई प्रेम गर्नु। as you love yourself. कस्तो प्रकारले आफूलाई जस्तो प्रेम गर्छौ त्यस्तै आफ्नो छिमेकीहरूलाई प्रेम गर्नु। So love God, परमेश्वरलाई प्रेम गर्नु, love others, अरूहरूलाई प्रेम गर्नु, love yourself. आफूलाई पनि प्रेम गर्नु। यो तीनैवटा कुरो यो खण्डमा हामी देख्न सक्छौँ। That is the picture of the local church. स्थानीय मण्डलीको चित्रण चाहिँ वास्तवमा यो हो। Any church that teaches people how to love God with all their heart, कुनै पनि मण्डलीले हाम्रो परमेश्वरलाई चाहिँ पुरा हृदयले प्रेम गर्नुपर्छ भनेर सिकाउँछ भने, love your neighbors, that means the members of the church and those who are friends of the members of the church, neighbors. अनि छिमेकीलाई प्रेम गर्नु भन्दाखेरि चाहिँ त्यहाँ परमेश्वरलाई प्रेम गर्ने,
मण्डलीको विश्वासीहरूलाई प्रेम गर्ने तर मण्डलीको विश्वासीहरूको छिमेकीहरू को छ उनीहरूको आफन्त उनीहरूको चिनाजना को छ हैन उनीहरू कसको छेउछाउमा बस्छन् उनीहरूलाई प्रेम गर्ने and also love yourself. अनि त्यस पछाडि व्यक्तिगत रूपमा आफूलाई पनि प्रेम गर्नु So the first one is पहिलो चाहिँ funding the making of leaders or disciples. है सर्वप्रथम चाहिँ हामीले के भन्छ चेलाहरू बनाउने अगुवापनमा मान्छेहरूलाई खडा गर्ने प्रभुमा हुर्काउने अनि यो कुरोको लागि रुपियाँ पैसाले सघाउने Okay, so the first is in English is called Great Commission, yeah, अङ्ग्रेजीमा ग्रेट कमिसन उहाँले भन्दै हुनुहुन्छ and which means nothing but obey God. He has commanded us to make disciples or leaders. ग्रेट कमिसन भनेको नै त्यही हो परमेश्वरले हामीलाई हुकुम नै गर्नुभएको छ हामीले अगुवापनमा मान्छेलाई खडा गर्नु चेला बनाउनु भनेको नै त्यही हो प्रभुमा हुर्काउनु भनेको नै त्यही हो मानिसहरूलाई एउटा नयाँ विश्वासी थियो भर्खर जन्मेको विश्वासी थियो तर अब उसलाई अगुवापनमा ल्याउनु भयो And the second is in Matthew 22:37 to 39. अनि दोस्रो चाहिँ मत्ती 22 को 37 देखि 39 सम्म हामीले पढ्यौं A great commandment, त्यहाँनिर महान आज्ञा छ which is to love God, परमेश्वरलाई प्रेम गर्नु पर्यो love your neighbors, छिमेकीलाई प्रेम गर्नु पर्यो Love yourself. आफूलाई पनि प्रेम गर्नु and पर्यो that is funding the local church. अनि त्यसले चाहिँ हामीले के बुझ्छौं स्थानीय मण्डलीलाई हामीले सघाउनु पर्ने रहेछ रुपियाँ पैसाले सघाउनु पर्ने रहेछ भन्ने कुरा हामी त्यहाँबाट बुझ्छौं I heard one American pastor teaching about this, एकजना अमेरिकी पास्टरले यो विषयमा पढाएको मैले सुने and he was saying, Pastor, many of my church believers are being stolen by other church. उहाँले के भन्दै हुनुहुन्थ्यो भने कतिजनाले भन्ने गरे रे पास्टर मलाई त वाक्कै पारिसक्यो मेरो मण्डलीको विश्वासीहरू चाहिँ अरू मण्डलीले चोरेर लग्यो भनेर And he was telling the senior pastor so that the senior pastor was say, Bichara, okay, yeah. अनि यो ठुलो पास्टरलाई चाहिँ यो अब एउटा पास्टरले है गुनासो पोखाएको नि मेरो मण्डलीको विश्वासीहरू अरूले चोरेर लग्यो भनेर अब के आशा गरेको थियो भने यो ठुलो पास्टरले चाहिँ बिचारा पास्टर त्यस्तो भएछ भनेर भन्छ कि भनेर सुनाको The senior pastor didn't tell him that. तर यो ठुलो पास्टरले त्यसो भने बिचारा तपाईको यस्तो भयो भनेर भनेन रे He told the junior pastor, उहाँले चाहिँ त्यो जुनियर पास्टरलाई यसो भन्नु भरे he said, maybe your restaurant is not giving good food. So भन्नु they भरे went to another church where they're getting better food. ला है पास्टरलाई भन्नुभएछ अरे यदि अब तपाईको मण्डली चाहिँ उहाँले उसको मण्डलीलाई रेस्टुरेन्टसँग एउटा होटलसँग तुलना गर्नु भरे अब तपाईले तपाईको रेस्टुरेन्टमा मिठो खाना नखुवाएपछि मान्छेहरू त मिठो खानाको खोजी गर्दै अर्को रेस्टुरेन्टमा पुगिहाल्छ नि हैन सायद तपाईले जस्तो मिठो पस्किनु पर्ने सायद त्यो पस्किनु भएन कि र तपाईको विश्वासीहरू चाहिँ मिठो खानेकुराको खोजमा अर्को ठाउँ पो गयो कि भन्नु भरे Tell me, if you go to one restaurant, अब भन्नुस् है त तपाईहरुले यदि तपाई एउटा होटलमा एउटा रेस्टुरेन्टमा जानुहुन्छ and the food is not good every time you go अब there, तपाई त्यहाँ जानु त भएको दुई तीन चोटी जानुभयो तर जाँदै पछि तपाईलाई मिठो खाना उनीहरुले दिदैन भनेदेखि if you and me continue to go there, we are fools. अब यो त्यो ठाउँमा मिठो खाना पाउँदैन भनेर पनि मान्छे घरिघरि त्यही रेस्टुरेन्टमा जान्छ भने त उ त मूर्ख हो किनभने उले तिरे बापत उले आशा गरेर गए बापत जस्तो खाना पाउनु पर्ने उले पाएन We went to one restaurant अब हामी एउटा रेस्टुरेन्टमा गयौं and the waiter was very rude. अब त्यो रेस्टुरेन्टको वेटर जो हुन्छ नि खाना ल्याउने मान्छे उ एकदमै के भने एउटा भलादमी रहेन रहेछ एकदम रुड प्रकारले त्यस्तो प्रकारले हामीसँग बर्ताव The गर्नुभयो food was good, खाना त मिठो थियो but the waiter was bad. तर खाना पस्किने मान्छे एकदमै रुड है एकदमै कुभद्र व्यवहार भएको मान्छे we told रहेछ him हामीले उहाँलाई भन्यौं that we are not coming back. हामी भने ओहो भाइ अब यो रेस्टुरेन्टमा हामी फर्केर आउँदैनौं Change your attitude. है तपाईले ग्राहकहरुसँग गर्ने बर्ताव यो होइन भाइ है यसरी नै व्यवहार गर्नु भने त तपाईको ग्राहकहरु तपाईको कस्टमरहरु यहाँ आउँदैन नि भनेर हामीले So भन्यौं like us, you will lose more customers. अनि भन्यौं आजदेखि उता हामीलाई त आउनु मन लागेन भने तपाईको व्यवहार यस्तो भयो भने अरु गाकीहरु पनि आउन छोड्छ भाइ भनेर हामीले उहाँलाई भन्यौं Okay, so everybody write down सबैजनाले लेख्नुस् है त in your church restaurant, you have to have 3 menus.
तपाईको चर्च, तपाईको संगति झुण्ड यदि एउटा रेस्टुरेन्ट हो भने त्यहाँनिर 3वटा कुरो चाहिँ मेन्युमा हुनै पर्छ अरे है त। Okay? Some restaurants they have Chinese, they have Indian, they have continental. है Yeah? यो कुनै कुनै रेस्टुरेन्टहरुमा चाहिँ चाइनिज पाउँछ अरे, इन्डियन पाउँछ अरे, कन्टिनेन्टल भनेपछि चाहिँ अरू अरू देशको है विदेशी खानाहरू पनि पाइने ठाउँ हुन्छ अरे। So also every church need to have 3 menus. हरेक चर्चलाई उहाँले रेस्टुरेन्टसँग उहाँले तुलना गर्दै हुनुहुन्छ। हरेक चर्चमा रेस्टुरेन्टमा 3वटा कुरो मेन्युमा हुनै पर्छ अरे। First is love God. सर्वप्रथम तपाईले त्यहाँनिर गएर तपाईलाई परमेश्वरलाई कसरी प्रेम गर्ने भन्ने कुरो त्यहाँ सिकाएकै हुनुपर्छ। Love God with all your heart, all your mind, all your soul, with everything in you. है तपाईको पुरा हृदयले, पुरा समझले, पुरा बलले, तपाईको सर्वेसर्वाले चाहिँ परमेश्वरलाई कसरी प्रेम गर्नु भन्ने कुरो तपाईको मण्डलीले तपाईलाई सिकाएकै हुनुपर्छ। त्यो कुरोमा जोड दिएकै हुनुपर्छ तपाईको मण्डलीले। That is first. त्यो चाहिँ पहिलो कुरो First menu. है मेन्युमा भएको फर्स्ट कुरो चाहिँ त्यो अरे मण्डलीमा हुनै पर्ने कुरा। Second menu, अनि मेन्युमा दोस्रो कुरो हुनुपर्छ love your neighbor. छिमेकीहरूलाई कसरी प्रेम गर्ने भन्ने कुरा। In other words, member care. अनि त्यसको अर्थ चाहिँ के हो भने मण्डली भित्र विश्वासीहरू एकले अर्काको जीवनमा के भइरहेछ, कसरी वास्ता पुर्याउने, कसरी एकअर्कालाई हामीले देखभाल गर्ने, कसरी एकअर्काको साथमा खडा हुने, छिमेकीलाई प्रेम गर्न पनि है त्यो मण्डली भित्र सिकाएकै हुनुपर्छ, अभ्यास गरेकै हुनुपर्छ And मण्डलीले। also helping the members अनि to reach out to their neighbor. अनि मण्डली भित्रको सदस्यहरूलाई एकले अर्कालाई सहायता पुर्याउने, मण्डलीमा हरेकले त्यो पाएकै हुनुपर्छ। तर मण्डलीको सदस्यहरूलाई उनीहरूले अब आफ्नो टोल छिमेकलाई कसरी प्रेम गर्न सक्ने हो त्यो पनि मण्डलीमा जोड दिएकै हुनुपर्छ, सिकाएकै हुनुपर्छ। Let me ask you one question. एउटा प्रश्न सोधौँ, Who gives birth to sheep, the shepherd or the sheep? ल तपाईहरूले भन्नुहोस् त, भेडा कसले जन्माउँछ होला, भेडाले नै जन्माउँछ कि गोठालाले जन्माउँछ? So the pastor's job is not evangelism. तपाईलाई थाहा छ पास्टरको काम नयाँ आत्मा जित्नेहरू होइन। He has to equip the sheep to give birth to more sheep. पास्टर त गोठालो हो, गोठालोको काम त्यो भएकै भेडाहरूलाई चाहिँ सुसज्जित पार्नु हो, तयार पार्नु हो। तर नयाँ भेडा जन्माउने काम गोठालाको होइन, पास्टरको होइन। नयाँ भेडा त भेडाहरूले जन्माउनु पर्छ नि। Okay? Now let's come to the third one. अब तेस्रो कुरो मेन्युमा भएको तेस्रो कुरो त्यसमा हो है The त, great commitment or the great responsibility. महान जिम्मेवारी, महान समर्पणता। In English it's called the great commitment. अङ्ग्रेजीमा उहाँले ग्रेट कमिटमेन्ट भनेर भन्दै हुनुहुन्छ। So Luke 4:18 to 19. लुका 4को 18 र 19, Let us read together. 4को 18 र 19 हामी सँगै पढौँ है त। The Spirit of the Lord, Jesus is saying this, yeah? येशूले नै भन्नुभएको हो यो। The Spirit of the Lord is upon me because He has anointed me to preach the gospel to the poor. He has sent me to heal the brokenhearted, to proclaim liberty to the captives and recovery of sight to the blind, to set at liberty those who are oppressed, and to proclaim the acceptable year of the Lord. परमप्रभुको आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। In the Great Commission, यो तपाईलाई थाहा छ यो पठाउनु भएको भन्ने शब्द वास्तवमा कमिसन भन्ने शब्द हो। ग्रेट कमिसन महान आज्ञा यो हो। Matthew 28:19, मत्ती 28 को 19 मा we are called to be developing, funding and giving money towards taking the gospel to everyone, everywhere. हामीलाई वास्तवमा परमेश्वरले दिनुभएको महान आज्ञा र हुकुम यही हो, सबै ठाउँमा सबै कहाँ सुसमाचार पुर्याउनको निम्ति हामीले फन्ड गर्नुपर्छ, हामीले रुपियाँ पैसाले सघाउनै पर्छ। The second fund is we need to invest in the local believers who will multiply. अनि हामीले New चाहिँ believers. स्थानीय विश्वासीहरू
है उनीहरू स्थानीय भेडाहरू जसले नयाँ भेडाहरूलाई जन्म दिन्छ अनि त्यही कारणले गर्दा स्थानीय भेडाहरूलाई स्थानीय विश्वासीहरूको जीवनमा लगानी गर्नु खर्च गर्नु परमेश्वरको आज्ञा हो हाम्रो जीवनमा That's called the Great Commandment. है त्यसलाई महान आज्ञा भनेर भनिन्छ Funding the local church. है स्थानीय मण्डलीलाई फन्डिङ गर्नु अथवा रुपियाँ पैसाले सघाउनु The third is the Great Commitment, preaching the gospel to the poor. अनि तेस्रो है महान आज्ञा हुकुम गरिबहरूलाई सुसमाचार सुनाउनु The first one is taking the gospel to everyone. पहिलो चाहिँ सबै कहाँ नै सुसमाचार पुर्याउनु Second is taking the gospel to the church, अनि believers, and the believers taking it to the others. अनि दोस्रो चाहिँ स्थानीय मण्डलीको विश्वासीहरूलाई बलियो पार्नु सघाउनु ताकि त्यो स्थानीय विश्वासीहरूले चाहिँ नयाँ बेडाहरू जन्माउन सकोस् नयाँ चेलाहरू बनाउन And सकोस् then Luke 4:18-19 says, preach the gospel to the poor. अनि लुका 4:18 भन्छ गरिबहरूलाई सुसमाचार सुनाउनु If your church is not preaching the gospel to the poor, it is not completing the whole command of God. यदि तपाईको मण्डलीले तपाईको झुण्डले गरिबहरूलाई सुसमाचार सुनाएको छैन भनेदेखि चाहिँ त्यो सुसमाचार पूर्ण रूपले उनीहरूले बाँडिरहेको छैन If your church is not taking the gospel to the broken-hearted, यदि मन भाँचिएकाहरूको लागि सुसमाचार तपाईको मण्डलीले पुर्याएको छैन भने captives, उनीहरू कैदीहरू कहाँ सुसमाचार सुनाएको छैन भने blind, अन्धाहरू कहाँ oppressed people, र थिचोमिचोमा परेका मानिसहरू then your church is not completing the full command of God. हेर्नुहोस् है त यो 18 मा जो व्यक्तिहरू त्यहाँनिर सूचीमा परेको छ यदि तपाईको मण्डलीले यी सबै कहाँ पुगेको छैन सुसमाचार लगेको छैन भने पूर्ण रूपमा उनीहरूले महान आज्ञाको पालन गरिरहेको छैन Okay, so what is the creation mandate? अनि सृष्टि पछि परमेश्वरले गर्नुभएको हुकुम के हो त हाम्रो लागि Not only be blessed, हामी आशीषित हुने मात्र होइन not only be fruitful, हामी फलदायक मात्रै हुने होइन not only multiply, हाम्रो वृद्धि हुने गुणात्मक रूपमा बढ्ने मात्र होइन but fill the earth, तर पृथ्वीलाई भर्दै जानु पर्यो rule the earth. पृथ्वीमाथि अधिकार गर्नु पर्यो What does that mean? त्यसको अर्थ के हो The त creation mandate is divided into 3 parts from the Old Testament. In the New Testament, it is explained in more detail in 3 parts. अनि पुरानो नियमबाट हेर्दै आएर नयाँ नियममा हेर्दाखेरि चाहिँ यो सृष्टिपछि परमेश्वरले गर्नुभएको हुकुमलाई चाहिँ 3 भाग गरेर कसरी नयाँ नियममा पनि विस्तार सहित यो कुरोलाई सिकाइएको And छ in English, it's very clear. अङ्ग्रेजीमा एकदम सजिलो छ Matthew 28:19, the Great Commission. पहिलो मत्ती 28 को 19 पद महान ग्रेट कमिसन भनेको नै एउटा काम परमेश्वरले गर्नुभएको एउटा खटाउनु भएको अराउनु भएको कुरो त्यहाँ आज्ञा नै भनेको छ तर परमेश्वरले के खटाउनु भएको छ भन्ने कुरो हो त्यो It's a call to all. है सबै कहाँ नै मलाई परमेश्वरले बोलाहाट दिनुभएको छ भन्ने कुरा हामी त्यहाँ बुझ्छौँ So write down, yeah? लेख्नुहोस् है त The first is call to all. सर्वप्रथम चाहिँ सबैको निम्ति म बोलाइएको छु भनेर तपाईले लेख्न सक्नुहुन्छ मत्ती 28 को 19 बाट मेरो बोलाहाट सबैको निम्ति छ भनेर The Great Commandment, Matthew 22:37-39. अनि त्यसपछाडि महान आज्ञा मत्ती 22 को 37 38 39 That is call to community. अनि सर्वप्रथम चाहिँ सबैको लागि हो मेरो बोलाहाट भनेर अघि उहाँले भन्नुभयो अनि यो दोस्रो चाहिँ झुण्ड अथवा समुदायको निम्ति मेरो बोलाहाट भनेर भन्नुभयो उहाँले And the third is the great commitment अनि or responsibility. अनि तेस्रो चाहिँ महान यो समर्पणता अथवा जिम्मेवारी हामीले गर्नुपर्ने कर्तव्य या जिम्मेवारीको कुरा आउँछ Which is Luke 4:18-19. अनि त्यो चाहिँ लुका 4 को 18 र 19 हो Which is a call to the poor. त्यो चाहिँ गरिबहरूप्रति परमेश्वरले कसरी हामीलाई बोलाहाट दिनुभएको छ भन्ने कुरो त्यहाँ छ So the Great Commission, so the creation mandate अनि त्यही कारणले गर्दा सृष्टिपछि परमेश्वरले गर्नै पर्छ भनेर दिनुभएको हुकुम चाहिँ is divided into 3 parts in the New Testament. नयाँ नियममा 3 भाग गरेको छ यसलाई First is call to all. सर्वप्रथम
सबैको निम्ति सबै कहाँ सुसमाचार पुर्याउनु पर्ने, चेला बनाउनु पर्ने हामीलाई आज्ञा छ। Second is call to community. दोस्रो चाहिँ हाम्रो समुदाय है, हाम्रो समुदाय र हाम्रो झुण्डप्रति हाम्रो बोलाहाट छ। Third is call to the poor. अनि तर तेस्रो चाहिँ त्यहाँदेखि गरिबहरूप्रति हाम्रो जिम्मेवारी छ। गरिबहरूप्रति परमेश्वरले हामीलाई केही कुरो हुनुपर्छ भनेर आज्ञा गर्नुभएको छ। These are the three banks. यो तीनवटा ब्याङ्कहरू हो Okay? Call to all developing leaders. है। सबै प्रति मेरो बोलाहाट भन्नाले चाहिँ चेला बनाउने, अगुवाहरू खडा गर्ने, अगुवाहरूको जीवनमा लगानी गर्ने। Second bank, दोस्रो ब्याङ्क call to community, आफ्नो दल र समुदाय प्रतिको बोलाहाट developing community. Yeah? भनेको के हो Local त? church. स्थानीय मण्डलीलाई विकास गर्ने, स्थानीय मण्डलीलाई सघाउने। Third is अनि तेस्रो चाहिँ call to the poor. गरिबहरू प्रतिको बोलाहाट। The third bank, तेस्रो ब्याङ्क we are to fund it with our money, which रुपियाँ is the पैसाले poor people. गरिब दुखीहरूको सेवाकाई हामीले गर्नुपर्ने, गरिब दुखीहरूको सेवाकाईलाई हामीले फन्ड गर्नुपर्ने है, त्यहाँनिर हामीलाई आज्ञा छ। Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Lord, we thank you for this time. प्रभु हामी यो समयको लागि धन्यवाद दिन्छौँ। The creation mandate सृष्टि गरेपछि तपाईँले दिनुभएको in हुकुम Genesis 1:28 उत्पत्ति 1:28 मा नै is clearly visible एकदमै स्पष्ट छ यो कुरो। in the New Testament नयाँ नियममा पनि in Matthew 28:19 मत्ती 28 को 19 मा as the Great Commission जसरी हामीलाई त्यहाँ महान आज्ञा तपाईँले दिनुभएको छ or the Great Task. अथवा महान काम जो परमेश्वरले हामीलाई खटाउनु भएको And छ। second, the Great Commandment अनि दोस्रो चाहिँ महान आज्ञा or the Great Direction. अथवा परमेश्वरले कसरी गर्ने भनेर चाहिँ त्यहाँनिर निर्देशन दिनुभएको छ। And the third is the Great Commitment. अनि तेस्रो चाहिँ महान समर्पणता अथवा जिम्मेवारी Luke 4:18-19. लुका 4 को 18 र 19 मा जो हामी पाउँछौँ। These are three areas यो तीनैवटा यस्तो क्षेत्रहरू हो of the creation mandate. परमेश्वरले सृष्टिपछि हामीलाई दिनुभएको हुकुम। Help us, हामीलाई सहायता our गर्नुहोस्, families, हाम्रो परिवारहरूलाई सहायता गर्नुहोस्, our churches, हाम्रो मण्डलीहरूलाई सहायता our गर्नुहोस्, mission organizations सेवाकाई गर्ने सङ्घ संस्थाहरूलाई सहायता गर्नुहोस्, to develop leaders and disciples. चेला बनाएर मानिसहरूलाई प्रभुमा हुर्काएर अगुवापनमा खडा गर्नको लागि, उनीहरूको जीवनमा लगानी गर्नको लागि, Develop the local church स्थानीय मण्डलीको विकासको लागि and develop the poor र गरिबहरूलाई विकास गर्नको लागि with our money, हाम्रो रुपियाँ पैसाले, with our talent, हाम्रो सिपले, with our treasure, हाम्रो सम्पत्तिले and with our time. र हाम्रो समयले पनि। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ। Amen. आमेन।